नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी बेसिक फाइनेन्शियल स्टेटमेन्टको न्यूमेरिकलहरु गर्छौं। अब यो क्वेशनमा चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स, त्यो पछि स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस, अनि स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन र हामीलाई के पनि सोधेको छ स्टेटमेन्ट अफ क्याश फ्लो हैन। सबै चाहिँ के छ तीनटा च्याप्टरको मिक्स चाहिँ यो एउटा क्वेशनमा छ हाम्रो। अब फर्स्टमा चाहिँ हामीसँग एडजस्टेड ट्रायल ब्यालेन्स। यो भन्दा अगाडिको क्लासमा मैले एडजस्टेड ट्रायल ब्यालेन्सको न्यूमेरिकलहरु गराइसकेको थिए। एडजस्टेड ट्रायल ब्यालेन्स भनेपछि पार्टिकुलरमा जे छ क्वेशनमा भ्यालुहरु त्यही एज इट इज सार्छौं। अर्को छ अनएडजस्टेड ट्रायल ब्यालेन्स। जहिले पनि क्वेशनले दिएको ट्रायल ब्यालेन्स भनेको हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। त्यो पनि के हुन्छ डेबिटको भ्यालु डेबिटमै र क्रेडिटको भ्यालु क्रेडिटमै सरर सार्छौं। अर्को छ हामीसँग एडजस्टमेन्ट। एडजस्टमेन्ट भनेपछि एडिशनल इन्फर्मेसनमा दिएको अथवा एडजस्टमेन्टमा दिएको डाटाहरु चाहिँ के गर्छौं यो एडजस्टमेन्ट कोलममा भर्छौं। र एडजस्टेड ट्रायल ब्यालेन्स भनेको अनएडजस्टेडलाई एडजस्ट गरिसकेपछि हामीले के निकाल्छौं एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौं। अब यो भयो यहाँनिर क्वेशन एज इट इज सार्यौं हामीले क्याश बैंक डिस्काउन्ट एलाउड प्लान्ट मेसिनहरु सबै सरर सार्यौं टोटल सम्म। अब यहाँ म कहाँबाट बुझाउँछु एडजस्टमेन्टबाट। एडजस्टमेन्टमा फर्स्टमा चाहिँ हाम्रो क्लोजिङ स्टक। क्लोजिङ स्टक हामीलाई क्वेशनले कति दिएको छ 40,000। अब क्लोजिङ स्टक भनेको एसेट्स हो, त्यही भएर यसलाई केमा लेख्छौं हामी डेबिटमा लेख्छौं। र अब हाम्रो रुल के हुन्छ क्लोजिङ स्टक भनेको जहिले पनि कस्ट अफ गुड्स सोल्ड भित्र आउँछ। यो एसेट्स हो डेबिटमा त लेखिहाल्यौं। अर्को इन्कम स्टेटमेन्टमा यो के भित्र आउँछ कस्ट अफ गुड्स सोल्ड भित्र आउँछ। त्यही भएर जब क्वेशनले हामीलाई क्लोजिङ स्टक दिन्छ हामी वर्किङ नोटमा के निकालिहाल्छौं कस्ट अफ गुड्स सोल्ड निकाल्छौं। अब कस्ट अफ गुड्स सोल्ड निकाल्ने तरिका हाम्रो के छ ओपनिङ स्टकमा पर्चेज एड गर्छौं र क्लोजिङ स्टक लेस गर्यौं भने यो हाम्रो के आउँछ कस्ट अफ गुड्स सोल्ड। ओपनिङ स्टकमा पर्चेज जोड्ने र के घटाउँछौं हामी क्लोजिङ स्टक। अब यो क्वेशनले हामीलाई कहीँ पनि ओपनिङ स्टक दिएन भने चाहिँ ओपनिङ स्टक हाम्रो लागि कति भयो 0। पर्चेज दियो हामीलाई क्वेशनले 2,15,000 हैन। पर्चेज कति दिइराको छ 2,15,000 माइनस क्लोजिङ स्टक क्वेशनले कति दियो 40,000 हैन। हाम्रो क्लोजिङ स्टक चाहिँ क्वेशनले कति दिइराको छ 40,000। अब यो गर्दा फेरि हाम्रो कति आयो 1,75,000 हैन। कस्ट अफ गुड्स सोल्ड चाहिँ कति आयो 1,75,000। अब क्लोजिङ स्टकलाई एडजस्टेड कसरी गर्छौं क्लोजिङ स्टक जहिले पनि डेबिटमा आउँछ यसलाई अर्को केमा जान्छ कस्ट अफ गुड्स सोल्डमा। त्यही भएर हामी यहाँनिर सेकेन्ड नम्बरमा कस्ट अफ गुड्स सोल्ड भनेर लेख्छौं। हामी सेकेन्डमा के लेख्छौं कस्ट अफ गुड्स सोल्ड। अब कस्ट भन्न साथ त्यो कुन साइडमा आउने भयो डेबिट साइडमा। अब तलपट्टि डेबिटमा लेख्यो भने माथि क्रेडिटमा जान्छ। अब जहिले पनि के गर्छौं भने ओपनिङ छैन नत्र ओपनिङलाई पनि 0 बनाउनु पर्थ्यो। अब यहाँनिर हामीसँग के मात्र थियो पर्चेज मात्र थियो 2,15,000 चाहिँ हामीलाई के दिएको छ पर्चेज दिएको छ भने अब यहाँ पर्चेज हामीलाई कुन साइडमा दिएको छ डेबिटमा। त्यही भएर यसलाई चाहिँ अब क्रेडिटमा लेखेर यसलाई कति बनाइदिन्छौं 0 बनाइदिन्छौं। किन हामीले माथि पर्चेजलाई 0 बनायौं भन्दा तलपट्टि हामीले कस्ट अफ गुड्स सोल्ड चाहिँ के गर्यो पर्चेज नै कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गरिसक्यौं। त्यही भएर पर्चेज चाहिँ कति बनाउँछौं अब 0। क्लोजिङ स्टक आयो कि जहिले पनि यो काम गर्नै पर्यो। क्लोजिङ स्टक डेबिटमा लेख्ने कस्ट अफ गुड्स सोल्ड निकाल्ने त्यो पनि डेबिटमा लेख्ने र पर्चेज ओपनिङ स्टकहरु छ भने त्यसलाई चाहिँ 0 बनाइदिने। यति काम गरेपछि सेकेन्ड एडिशनल इन्फर्मेसनमा छ हामीसँग प्रिपेड रेन्ट। अब थर्ड नम्बर भन्छौं हुन त हामीलाई कति नम्बरमा सोधेको सेकेन्डमा सोधेछ। अब प्रिपेड रेन्ट दियो। प्रिपेड रेन्ट प्रिपेड भनेको के हुन्छ जहिले पनि एसेट्स। त्यही भएर एसेट्स चाहिँ जहिले पनि हामी कुन साइडमा लेख्छौं डेबिट साइडमा लेख्छौं। आउटस्ट्यान्डिङ भनेको लायबिलिटीज क्रेडिटमा लेख्छौं। प्रिपेड हाम्रो लागि एसेट्स हो यो के त्यही भएर कुन साइडमा लेख्यौं डेबिट साइडमा लेख्यौं। अब प्रिपेड तल डेबिटमा लेख्छ भने के को प्रिपेड भन्दा रेन्टको। त्यही भएर माथि लगेर रेन्टको चाहिँ अब डेबिटमा लेखेपछि यो रेन्टको केमा लेख्छौं क्रेडिटमा। र हाम्रो रुल के छ डेबिट र क्रेडिटमा भ्यालु अपोजिट साइडमा भ्यालु आउँछ नि यो के गर्छौं हामी लेस गर्छौं। त्यही भएर 70,000 मा 10,000 गर्दा एडजस्टेड ट्रायल ब्यालेन्स भित्र कति आउँछ 60,000। 70 मा 10,000 घटाउँदा कति आयो 60,000। अब प्रिपेड रेन्ट पछि हामीलाई थर्ड नम्बरमा दिएछ हामीलाई आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन बैंक लोन। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट
हैन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन के भनेर दियो ब्याङ्क लोन प्रिपेड जहिले पनि डेबिटमा आउँछ किनभने यो एसेट्स हो आउटस्ट्यान्डिङ अब केमा आउँछ क्रेडिटमा आउँछ यो के हो हाम्रो लायबिलिटिज हो त्यही भएर यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अब हामीलाई क्वेशनले कति दियो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हामीलाई क्वेशनले यहाँनिर क्वेशनले दिएको छ 4000 त्यसलाई कुन साइडमा लेख्छौँ हामी क्रेडिट साइडमा लेख्छौँ हैन आउटस्ट्यान्डिङ जहिले पनि क्रेडिट साइडमा लेख्छौँ किनभने यो हाम्रो के हो लायबिलिटिज हो यो तल क्रेडिटमा लेख्छ भने माथि इन्ट्रेस्टमा लगेर केमा लेख्नु पर्यो डेबिटमा अनि यहाँ इन्ट्रेस्ट अन लोन डेबिटमा 8000 छ भने यहाँ डेबिटमै कति लेख्ने 4000 अब के गर्ने यहाँ तल आउटस्ट्यान्डिङ भएर क्रेडिटमा लेख्यौँ माथि इन्ट्रेस्टमा लगेर केमा लेख्यौँ डेबिट जहिले पनि के हुन्छ एड हुन्छ सेम हो नि त डेबिट जहिले पनि के गर्नु पर्यो एड गर्नु पर्यो 8000 र 4000 एड गर्दा डेबिटमै कति लेख्छौँ हामी 12000 यो भयो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन र लास्टमा दियो डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसन एट 15% के भनेको छ पर एनम अब यो कुरालाई यहाँनिर डेप्रिसिएसन on plant and machinery को डेप्रिसिएसन चाहिँ कति पर्सेन्ट दियो 15% दियो क्वेशनले हामीलाई भनेपछि माथि हेर्ने प्लान्ट एन्ड मेसिनरी 2 लाख छ 2 लाख को 15% भनेको हामीलाई कति आउँछ 30000 यसलाई हामीले किन डेबिटमा लेख्यौँ डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो त्यही भएर यसलाई केमा लेख्यौँ डेबिटमा लेख्यौँ हैन अब यहाँ तल डेबिटमा लेख्छ भने माथि केमा लेख्नु पर्यो क्रेडिट यदि एकुमुलेटेड डेप्रिसिएसन भएको भए एकुमुलेटेड डेप्रिसिएसनको क्रेडिटमा लान्थ्यौँ यहाँनिर एकुमुलेटेड डेप्रिसिएसन नभएको भएर हामी प्लान्ट एन्ड मेसिनरीको क्रेडिटमा कति लेख्छौँ 30000 हैन यो के को निकालेको प्लान्ट एन्ड मेसिनरीको निकालेको त्यही भएर प्लान्ट एन्ड मेसिनरीकै क्रेडिटमा कति लेख्छौँ 30000 प्लान्ट एन्ड मेसिनरी पहिला 2 लाख थियो डेबिटमा क्रेडिटमा 30000 जब साइड चेन्ज हुन्छ हामी के गरिहाल्छौँ लेस गरिहाल्छौँ भने चाहिँ 2 लाखमा 30000 लेस गर्दा यो कति आयो 1,70,000 यो भयो के भयो प्लान्ट एन्ड मेसिनरी अब यो भयो एडिसनल इन्फर्मेसन जुन कुराको एडजस्ट गर्यौँ त्यो हामीले सारिसकेको छौँ अरु कुरा एज इट इज लेख्छौँ अब सुरुमा क्याश कुन साइडमा थियो हामीलाई डेबिटमा थियो त्यसलाई केमै सार्ने डेबिटमै सार्ने अनि ब्याङ्क पनि डेबिटमा छ त्यही भएर केमै सार्ने डेबिटमै किनभने यसको एडजस्ट गर्नुपर्ने कुरा केही छैन त्यो पछि चाहिँ डिस्काउन्ट एलाउड डेबिटमा कति छ 7000 छ डेबिटमै लेख्ने प्लान्ट एन्ड मेसिनरी लेख्यौँ पर्चेज लेख्यौँ त्यो पछि चाहिँ डेब्टर्स डेबिटको केमा लेख्ने डेबिटमै लेख्ने डेब्टर पछि इन्ट्रेस्ट अन लोन डेबिट जोडेर डेबिटमै लेखिसक्यौँ स्यालेरीको एडिसनल के पनि छैन यो पनि एज इट इज 1,20,000 डेबिटमै रेन्ट लेखिसक्यौँ क्यापिटल क्रेडिटमा छ भने चाहिँ जुन कुरा अब क्रेडिटमा छ त्यसलाई केमै सार्ने क्रेडिटमा नै यसरी हामी सार्छौँ हैन जति थियो पहिला क्रेडिटमा त्यो नै के साइडमै सार्ने क्रेडिटमा कहिले पनि के गर्दैनौँ साइड चेन्ज गरेर हामी यसमा चाहिँ भ्यालुहरु सार्दैनौँ अब एडजस्टमेन्टको केसमा एडजस्टमेन्ट डेबिटमा छ त्यही भएर केमै सार्ने यो डेबिटमै सार्ने अर्को पनि डेबिट छ डेबिटमै सार्ने यो 10000 छ अर्को क्रेडिटमा छ 4000 क्रेडिटमै लेख्ने डेबिटको डेबिट र क्रेडिटको केमै लेख्छौँ क्रेडिटमै र यसरी अब यो डेप्रिसिएसन केमा रहेछ डेबिटमा छ अब यसरी डेबिट क्रेडिट सबै भ्यालु अरु जुन चाहिँ एडजस्ट गरेको छैन त्यो भ्यालु एज इट इज सारिसकेपछि लास्टमा हामी के गर्छौँ टोटल गर्छौँ र रुल के छ डेबिट र क्रेडिट साइड चाहिँ जहिले पनि के हुनुपर्छ इक्वल हैन भनेपछि अब एडजस्टमेन्टको डेबिट र क्रेडिट दुवैपट्टि एड गर्दा कति आउँछ 2,59,000 यो हाम्रो एडजस्टमेन्ट चाहिँ कति आयो 2,59,000 आफ्नो डेबिट र क्रेडिट जहिले पनि के हुनु पर्यो इक्वल हुनु पर्यो अर्को आयो यहाँनिर 12,64,000 अब एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ कति आयो 12,64,000 अनएडजस्टेड पहिला 12,60,000 थियो त्यसलाई एडजस्ट गरिसकेपछि हाम्रो कति आयो 12,64,000 हामीलाई यहाँनिर बी नम्बरमा के सोध्यो स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्ट हैन स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्ट भनेकै हाम्रो के हो इन्कम स्टेटमेन्ट अब यहाँनिर इन्कम स्टेटमेन्टमा सुरुमा हामीलाई त्यहाँनिर दिएको छ सेल्स कति दिएको छ हामीलाई क्वेशनले 7 लाख र सेल्समा जहिले पनि डिस्काउन्ट एलाउड अथवा सेल्स रिटर्न छ कि छैन त्यो हेर्ने अब हामीलाई यहाँ क्वेशनले डिस्काउन्ट एलाउड कति दियो 7000 दियो भनेपछि यहाँनिर अब हामीले सेल्स लेख्छौँ
सेल्स हामीलाई क्वेसनले 7 लाख दिएको छ र यसमा लेस के गर्छौं डिस्काउन्ट एलाउड चाहिँ क्वेसनले हामीलाई कति दियो 7000 7 लाखमा 7000 लेस गर्दा यो कति आउँछ हामीसँग 6,93,000 यो के भयो सेल्स नेट सेल्स। अब जहिले पनि सेल्समा के लेस गर्छौं हामी लेस कस्ट अफ गुड्स सोल्ड। अघि हामीले एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्दा कस्ट अफ गुड्स सोल्ड निकालिसकेका छौं। ओपनिङ स्टक हाम्रो 0 थियो। पर्चेज कति दिइराको थियो हामीलाई क्वेसनले 2,15,000 माइनस हामीलाई क्लोजिङ स्टक 40,000 गर्दा हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आएको थियो 1,75,000 यो चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड आइसकेको थियो। त्यही भएर सेल्समा कस्ट अफ गुड्स सोल्ड लेस गर्दा यो हाम्रो के आउँछ ग्रस प्रॉफिट हैन। सेल्समा कस्ट अफ गुड्स सोल्ड लेस गर्दा हाम्रो के आउँछ ग्रस प्रॉफिट। यो कति आयो हाम्रो 5,18,000। यो पछि हामी के गर्छौं लेस अपरेटिङ एक्सपेन्सेस। अब कुरा के हुन्छ भने यदि मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्देको भए यो एक्सपेन्सेसलाई पनि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर हामीले छुट्याउनु पर्ने हुन्थ्यो। अब केही पनि नभनेको भएर हामी चाहिँ सिम्पल इन्कम स्टेटमेन्ट बनाउँछौं। त्यही भएर अपरेटिङ एक्सपेन्सेसमा हामी सबै भएभरको एक्सपेन्सेस चाहिँ अब यही लेख्ने काम गर्छौं। अब एक्सपेन्सेसको कुरा गर्दा त्यहाँनिर सुरुमै छ इन्ट्रेस्ट अन लोन। हाम्रो इन्ट्रेस्ट अन लोन माथि क्वेसनले कति दिएको थियो 8,000 दिएको थियो र तलपट्टि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर हामीलाई कति दिएको छ क्वेसनले 4,000 दिएको छ। 8 र 4 जोड्दा कति लेख्नु पर्यो 12,000। इन्ट्रेस्ट पछि हामीलाई दियो स्यालेरी को केही पनि एडिसनल इन्फर्मेसन नदिएको भएर यो जस्ताको तस्तै 1,20,000 लेख्छौं। स्यालेरी पछि हामीसँग के छ रेन्टको केसमा हामीलाई प्रिपेड रेन्ट दियो। त्यही भएर त्यसलाई के गर्छौं हामी लेस गर्छौं। प्रिपेड जहिले पनि लेस आउटस्ट्यान्डिङ जहिले पनि के गर्छौं एड गर्छौं। भनेपछि प्रिपेड हामीसँग यहाँ 10,000 थियो 70 मा 10 घटाउँदा यो कति आयो 60,000। अब रेन्ट पछि अर्को एक्सपेन्सेस भनेको हामीलाई क्लोजिङ स्टक आइसक्यो ह प्रिपेड रेन्ट हामीले घटाइसक्यौं। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन पनि के गरिसक्यौं हामीले एड गरेर लेखिसक्यौं इन्कम स्टेटमेन्टमा। र अर्को लास्टमा बाँकी छ डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी। यो पनि के हो हाम्रो एक्सपेन्सेस हो। त्यही भएर डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी अघि हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदै 15% अफ प्लान्ट एन्ड मेसिनरी 2 लाख हैन। प्लान्ट एन्ड मेसिनरी हामीलाई कति छ 2 लाख त्यसको 15% कति आयो 30,000। अब यो नदेखाएर सिधै डाइरेक्टली भ्यालु राख्दा नि हुन्थ्यो। अब यति एड गर्दा हामीलाई के आउँछ टोटल अपरेटिङ एक्सपेन्सेस हैन। टोटल अपरेटिङ एक्सपेन्सेस 12,000 1,20,000 60 र 30 जोड्दा यो हाम्रो कति आयो 2,22,000 यो एक्सपेन्सेस भयो। अब यो टपिकमै सुरुमा लेस लेखेको छ नि त त्यही भएर यतापट्टि लगेर माइनसमा 2,22,000 गर्छौं। ग्रस प्रॉफिटमा अपरेटिङ एक्सपेन्सेस लेस हुँदा यसलाई हामी के भन्छौं अब प्रॉफिट फ्रम अपरेसन। हाम्रो प्रॉफिट चाहिँ कति भयो काम गर्दै जाँदा फेरि 2,96,000 यो के आयो हाम्रो प्रॉफिट फ्रम अपरेसन आयो। त्यो पछि इन्कमहरु अब केही रिसिभ्डहरु छ कि छैन हेर्नुपर्छ। यहाँनिर क्वेसनले हामीलाई थर्ड लास्टमा दियो कमिसन रिसिभ्ड। अब इन्कम जहिले पनि हामी के गर्छौं एड गर्छौं। त्यही भएर कमिसन रिसिभ्डलाई चाहिँ हामी अब के गर्छौं एड गर्छौं। कमिसन रिसिभ्ड एड गरेर यो कति आउँछ 10,000 छ। र अरु कुनै पनि एक्सपेन्सेस जस्तै ट्याक्सहरु नभएको भएर यो नै हाम्रो लागि के भयो अब यहाँनिर नेट इन्कम 2,96,000 मा 10,000 जोड्दा हाम्रो नेट इन्कम कति आउँछ 3,06,000। यो चाहिँ के बन्यो हाम्रो स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्ट। यहाँबाट चाहिँ के गर्यो सेल्समा डिस्काउन्ट एलाउड घटायो नेट सेल्स आयो। त्यसमा कस्ट अफ गुड्स सोल्डहरु घटाएपछि ग्रस प्रॉफिट आउँछ। भएभरको एक्सपेन्सेस एकै ठाउँमा घटाउँछौं किनभने मल्टी स्टेप भनेको छैन। एक्सपेन्सेसहरु घटाइसकेपछि के आउँछ प्रॉफिट फ्रम अपरेसन। अब यहाँनिर इन्कम चाहिँ के थियो एउटा कमिसन रिसिभ थियो। त्यही भएर कमिसन रिसिभ इन्कमलाई जोडेर लास्टमा हाम्रो के आयो नेट इन्कम। अब यो भयो बी नम्बर।
सी नम्बरमा हामीलाई सोधेको छ स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन भनेकै हामीलाई के सोधेको ब्यालेन्स सिट हैन। यसमा एनएफआरएस रुल छैन, त्यही भएर ब्यालेन्स सिट बनाउँदा पनि हामी सी नम्बरमा स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। अब यो चाहिँ के बनाउँछौँ हामी ब्यालेन्स सिट बनाउँछौँ। त्यही भएर एसेट्स यसको फर्मेट एमाउन्ट यसरी लेख्छौँ। अब स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसनमा एसेट्स र लायबिलिटिजको कुरा गर्दा सुरुमा एसेट्स लेख्छौँ। अब एसेट्स पनि कुन एसेट्सको कुरा गर्छौँ हामी सुरुमा करेन्ट एसेट्स लेख्छौँ। अर्को के लेख्छौँ इन्भेस्टमेन्ट लेख्छौँ। अर्को फिक्स्ड एसेट्सलाई हामी लेख्दा चाहिँ अब यहाँनिर चाहिँ के गर्छौँ प्रपर्टी प्लान्ट एन्ड के भने लेख्छौँ इक्विपमेन्ट। यो भनेको चाहिँ कुन एसेट्सहरूको कुरा आउँछ फिक्स्ड एसेट्सहरूको कुरा गर्छ। एसेट्सलाई सेग्रिगेट गर्दा करेन्ट एसेट्स इन्भेस्टमेन्ट प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट र अझ इन्टेन्जिबल एसेट्स फिक्टिटियस एसेट्स छ भने त्यसलाई पनि छुट्टै बनाउँछौँ। अब यहाँनिर क्यास दिएको छ फर्स्टमै भनेपछि यो हाम्रो लागि कुन एसेट्स हो करेन्ट एसेट्स। क्यास भनेको हामीसँग कति छ 3 लाख छ। त्यो पछि हामीसँग ब्याङ्क छ, ब्याङ्क पनि हामीलाई करेन्ट एसेट्स हो। यो कति दियो 2,50,000। डिस्काउन्ट एलाउड आइसकेको छ। त्यो पछि हामीसँग के छ प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरी भनेको हाम्रो कुन हो फिक्स्ड एसेट्स हो। त्यो पनि यहाँनिर हामी प्लान्ट एन्ड मेसिनरी भनेर लेख्छौँ। कति लाख दियो 2 लाख। लेस यसमा के गरिसकेका छौँ हामीले डेप्रिसिएसन काटिसकेका छौँ। कति पर्सेन्ट 15%। 2 लाखको 15% भने 30,000 घटाउँदा यो आयो 1,70,000। यो भयो हाम्रो के हो प्लान्ट एन्ड मेसिनरीको कुरा। प्लान्ट एन्ड मेसिनरी पछि क्वेसनले पर्चेस दिएको छ त्यो हामीले इन्कम स्टेटमेन्टमा रेकर्ड गरिसक्यो। यो पछि के छ डेप्टर्स भनेको रिसिएबल हो। यो पनि कुन एसेट्स करेन्ट एसेट्समै हामी इन्ट्री गर्छौँ। डेप्टर्स दियो हामीलाई कति 90,000। डेप्टर्स पछि छ इन्ट्रेस्ट अन लोन पनि इन्कम स्टेटमेन्टमा आइसक्यो एक्सपेन्सेस हो। यो पछि स्यालेरी एक्सपेन्सेस रेकर्ड भइसक्यो इन्कम स्टेटमेन्टमा। रेन्ट पनि रेकर्ड भइसक्यो। अब तल क्रेडिट साइडको भनेको केमा जान्छ लायबिलिटी साइडमा। अब अहिले पहिला हामी कुन बनाउँदैछौँ एसेट साइड। अब एडजस्टमेन्टको कुरा गर्दा फर्स्टमा हामीलाई के दिएको छ क्लोजिङ स्टक भनेको इन्भेन्ट्रिज कुन एसेट्स भित्र जान्छ करेन्ट एसेट्स भित्र। त्यही भएर क्लोजिङ स्टक भनेर हामी कति लेख्छौँ 40,000। अब क्लोजिङ स्टक पछि के छ प्रिपेड रेन्ट चाहिँ हामीलाई क्वेसनले कति दियो 10,000। प्रिपेड रेन्ट पछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अहिले करेन्ट लायबिलिटिजमा लेख्छौँ र डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी चाहिँ के गर्यौँ हामीले यो प्लान्ट एन्ड मेसिनरीमा लगेर लेस गरिसक्यौँ। अब हामीलाई यसलाई टोटल गऱ्यौँ। अब यो छ हामीसँग टोटल करेन्ट एसेट्सको मात्र कुरा गर्दा करेन्ट एसेट्स कति आउँछ टोटल 6,90,000। यसलाई अर्को साइडमा लेखौँ कति आयो 6,90,000। त्यो पछि छ इन्भेस्टमेन्टको के पनि इन्फर्मेसन छैन र फिक्स्ड एसेट्सको नाममा यही के मात्र छ टोटल प्लान्ट एन्ड मेसिनरी नै टोटल के हुने भयो टोटल प्रपर्टी प्लान्ट एन्ड के हुने भयो इक्विपमेन्ट। यो भनेको हामीले कति निकालिसकेको छौँ 1,70,000। अब माथिको करेन्ट एसेट्स र तलको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट एड गर्दा यो हाम्रो के आउँछ टोटल एसेट्स। हामीलाई टोटल एसेट्स कति आयो अब 8,60,000। यो भयो टोटल एसेट्स। अब कन्टिन्यू यही फर्मेटमा अब हामी यो कुन साइड भयो एसेट्स भयो। अब यसकै कन्टिन्यू फर्मेटमा अब हामी के भर्छौँ लायबिलिटिजको भर्छौँ। अब लायबिलिटिजको कुरा गर्दा हामीसँग दुईटा टाइपको लायबिलिटिज हुन्छ एउटा लङ टर्म डेब्ट अर्को करेन्ट लायबिलिटिज र अर्को कुन हुन्छ हामीसँग ब्यालेन्स सिटमा इक्विटी। त्यही भएर यहाँनिर हामीलाई के चाहियो सुरुमा करेन्ट लायबिलिटिज अर्को हुन्छ हामीसँग लङ टर्म डेब्ट र लास्टमा हामीसँग के हुन्छ इक्विटी। यो तीनटा पार्टमा चाहिँ के गर्छौँ लायबिलिटी साइडलाई चाहिँ डिभाइड गर्छौँ। अब त्यहाँनिर लायबिलिटी साइडको कुरा गर्दा अब क्रेडिट साइडको हेर्नु पर्यो। त्यहाँनिर फर्स्टमा छ क्रेडिट साइडको क्यापिटल भनेको के हो इक्विटी। त्यही भएर यसलाई हामी केमा इन्ट्री गर्छौँ क्यापिटल भनेर चाहिँ केमा लेख्छौँ इक्विटीमा। यो कति लाग्छ क्यापिटल हामीलाई 4 लाख छ। अब क्यापिटल पछि हामीलाई क्वेसनले दिएको छ
क्रेडिटर्स भनेको कुन लायबिलिटीज हुन्छ करेन्ट लायबिलिटीज त्यही भएर क्रेडिटर्स चाहिँ कति लेख्छौं 50,000 त्यो पछि चाहिँ कमिसन रिसिप्ट हाम्रो स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस मा आइसक्यो इन्कम हो त्यही भएर त्यही गइसक्यो सेल्स आइसकेको छ र अर्को लास्टमा के छ 12% बैंक लोनहरु भनेको हाम्रो के हो लङ टर्म डेब्ट बैंक लोन डिबेन्चर बोन्डहरुको कुरा गर्छ मोर्गेज लोनहरुको कुरा गर्छ अनि त्यो चाहिँ के हुन्छ हाम्रो लङ टर्म डेब्ट त्यही भएर यसलाई चाहिँ हामी कहाँ भित्र लेख्छौं 12% बैंक लोन भनेर यहाँनिर लेख्छौं यो कति छ हामीसँग 1 लाख छ अब एडिशनल इन्फर्मेसन जुन चाहिँ एसेट्स मा गएको छैन त्यो सबै के साइडमा जान्छ लायबिलिटीज साइडमा क्लोजिङ स्टक हामीले कहाँ लेखिसक्यौं करेन्ट एसेट्स मा लेखिसक्यौं त्यो पछि प्रिपेड रेन्ट पनि करेन्ट एसेट्स मा लेखिसक्यौं अर्को छ आउटस्ट्यान्डिङ अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको त तिर्न बाँकी इन्ट्रेस्ट त्यही भएर यसलाई अब हामी केमा लेख्छौं करेन्ट लायबिलिटीज मा यहाँनिर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामीलाई क्वेशनले कति दिएको छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4000 अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पछि थियो लास्टमा डेप्रिसिएसन अब डेप्रिसिएसन यहाँ आएन अब टोटल गरौँ यो के हो टोटल करेन्ट लायबिलिटीज कति भयो 54,000 अब यो भनेको टोटल के लेख्छौं लङ टर्म डेब्ट त्यो एउटा बैंक लोन छ कति 1 लाख छ अब करेन्ट लायबिलिटीज र लङ टर्म डेब्ट जोड्दै हाम्रो के आउँछ यो भनेको टोटल डेब्ट अथवा टोटल के भनेर लेख्छौं हामी लायबिलिटीज भनेर लेख्छौं माथिको करेन्ट लायबिलिटीज 54,000 र लङ टर्म डेब्ट 1 लाख जोड्दा 1 लाख कति आयो 54,000 अब इक्विटी को नाममा पनि यही एउटा क्यापिटल छ त्यही भएर टोटल इक्विटी यो 4 लाख अब यो 1,54,000 यो कति भयो 4 लाख अब बाँकी के छ प्रॉफिट एन्ड लस अकाउन्टबाट हामीले के लेखेको छौं नेट इन्कम निकालेको छौं नेट इन्कम लिएर इक्विटीमा एड गरेर लेख्दा नि हुन्छ अथवा छुट्टै इक्विटी भन्दा तलपट्टि नेट इन्कम भनेर सिधै हामीले 3,06,000 जुन चाहिँ हामीले स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस बाट ल्याएको छौं त्यो छुटाउनु भएन यति लेखिसकेपछि यो भनेको हाम्रो के आउँछ टोटल लायबिलिटीज एन्ड इक्विटी अथवा इक्विटी एन्ड लायबिलिटीज जे लेख्दा नि भयो यो कति आउँछ अब यो तीनटा जोड्दा भने 8,60,000 जुन चाहिँ जहिले पनि केसँग बराबर हुनु पर्यो टोटल एसेट सँग ब्यालेन्स शीटमा एसेट साइड र क्यापिटल एन्ड लायबिलिटीज अथवा इक्विटी एन्ड लायबिलिटी चाहिँ के हुनु पर्यो इक्वल हुनु पर्यो अब क्वेशनले हामीलाई डी नम्बरमा स्टेटमेन्ट अफ क्याश फ्लो सोध्यो यो भनेको क्याश फ्लो स्टेटमेन्ट बनाउँछौं अब क्याश फ्लो स्टेटमेन्ट हामीले अघिल्लो भिडियोहरुमा धेरैवटा न्यूमेरिकलहरु गरिसकेका छौं अब यहाँनिर हामीलाई एउटा मात्र के बनाउनु छ स्टेटमेन्ट अफ क्याश फ्लो त्यही पनि दुईटा कम्पेयर गरेर हैन सिम्पल ट्रायल ब्यालेन्स युज गरेर चाहिँ के निकाल्नु छ क्याश फ्लो स्टेटमेन्ट बनाउनु छ अब क्याश फ्लो स्टेटमेन्ट भन्छ भने फर्स्टमा हामी के निकाल्छौं क्याश फ्लो फ्रम अपरेटिङ activities cash flow from operating activities CFOA cash flow from operating activities CFOA चाहिँ पहिला के गर्छौं सल्भ गर्छौं अब cash flow from operating activities भित्र फर्स्ट टपिक के हुन्छ हामीसँग cash sales and collection from customers सेल्स गर्नु छ र कस्टमर सँग कलेक्सन गर्नु छ भने यहाँनिर के को कुरा आउने भयो सेल्स डेप्टर्स र रिसिभेबलहरुको कुरा आउने भयो भनेपछि यहाँनिर क्वेशनले हामीलाई फर्स्टमै सेल्स कति दिएको छ क्वेशनले सेकेन्ड लास्टमा सेल्स भनेको 7 लाख छ जस भित्र डिस्काउन्ट एलाउड भनेर हामीलाई कति थियो 7,000 थियो भनेपछि 7 लाखमा 7,000 लेस गर्दा यो कति आउँछ हाम्रो 6,93,000 आउँछ भनेपछि यहाँनिर नेट सेल्स कति आयो 6,93,000 अब यो भित्र हाम्रो आउने भनेको रिसिभेबल र डेप्टर्स त्यही भएर त्यहाँनिर हामी हेर्छौं डेप्टर्स हामीलाई क्वेशनले दिएको छ 90,000 अब यहाँनिर कम्पेयर गर्न इन्क्रिज कि डिक्रिज भनेर बुझ्दै छैन क्वेशनले हैन ट्याली गर्नलाई दिएन अब हाम्रो रुल के हुन्छ एसेट्स जति सबैलाई हामी के गर्छौं इन्क्रिज भन्दै माइनस गर्छौं र लायबिलिटीज जति सबै पनि इन्क्रिज भएको भएर यसलाई के गर्छौं प्लस गर्दै लान्छौं किनभने एसेट सँग नेगेटिभ हुन्छ इन्क्रिज हुँदा लेस गर्दै लानु पर्थ्यो सबै नै इन्क्रिज भनेर अब त्यसलाई के गर्छौं माइनस गर्छौं लायबिलिटी सँग क्याश फ्लो को पोजिटिभ रिलेसन हुन्छ इन्क्रिज हुँदा त्यसलाई एड गर्नुपर्ने भएको भएर लायबिलिटी सबै इन्क्रिज भएको एड गर्ने भन्दै हामी सल्भ गर्छौं भनेपछि यहाँनिर हामीसँग इन्क्रिज इन
डेप्टर्स हामीलाई इन्क्रिज इन डेप्टर्स क्वेसनले कति दिएको छ डेप्टर्स 90,000 अब यो इन्क्रिज भएको त्यही भएर यसलाई चाहिँ केमा लेख्छौँ ब्र्याकेटमा एसेट्स हो नि त हैन अब यो पछि यहाँनिर अरु रिसिएबलहरु छ कि छैन खोज्छौँ अब यहाँनिर डेप्टर्स बाहेकको रिसिएबलहरु बुक डेप्ट्स ब्याड डेप्टको कुरा भएको भए पनि त्यो रेकर्ड गर्थ्यौं अब यहाँनिर सेल्स र डेप्टरको मात्र कुरा भएको भएर यति नै टोटल गर्छौं 6,93,000 मा माइनस 90,000 गर्दा यो 6 लाख कति आयो 3,000 यो भयो कलेक्सन फ्रम के भएको कस्टमर्स को कुरा बी नम्बरको पोइन्टमा हुन्छ हाम्रो क्याश पेड टु को लाई सप्लायर्स अब सप्लायर्स भन्न साथ यहाँनिर के को कुरा आउँछ कस्ट अफ गुड्स सोल्ड हामीले कस्ट अफ गुड्स सोल्ड इन्कम स्टेटमेन्टमा नै सल्भ गरिसकेका छौं ओपनिङ स्टक थिएन जस्ट पर्चेज र के थियो क्लोजिङ स्टक थियो भनेपछि हामीलाई यहाँनिर पर्चेज थियो हामीसँग 2,15,000 र क्लोजिङ स्टक थियो 40,000 यो गर्दा फेरि हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आयो 1,75,000 कस्ट अफ गुड्स सोल्डलाई जहिले नि माइनसमा लेख्छौं किनभने कस्ट भनेको एक्सपेन्सेस पैसा जान्छ त्यही भएर यसलाई केमा लेख्छौं माइनसमा अब कुरा के भयो भने क्याश फ्लो स्टेटमेन्टमा चाहिँ एडिशनल इन्फर्मेसनको कुनै पनि भ्यालु राख्छौं भने त्यो दुईचोटी रेकर्ड गर्नुपर्ने हुन्छ हैन एडिशनल जहिले नि कतिचोटी रेकर्ड गर्छ दुईचोटी अनि चाहिँ यहाँनिर पर्चेज ट्रायल ब्यालेन्स भित्र थियो एकचोटी रेकर्ड गरे भयो क्लोजिङ स्टक कहाँ थियो एडिशनल इन्फर्मेसनमा भनेपछि यो अब केमा पनि रेकर्ड गर्नु पर्यो फेरि पनि रेकर्ड गर्नु पर्यो अनि चाहिँ क्लोजिङ स्टक भनेको हामीले अघि भर्खर केमा लेखेको छौं करेन्ट एसेट्समा अब एसेट्स भन्न साथ हामी के गर्छौं माइनस गर्छौं भनेपछि यहाँनिर लेख्दा फेरि इन्क्रिज इन क्लोजिङ स्टक हैन एसेट्स हो क्लोजिङ स्टक त्यही भएर यसलाई माइनस कति लेखिदिन्छौं 40,000 यसरी लेख्छौं अब क्लोजिङ स्टक पछि त्यहाँनिर क्रेडिटर्स पेएबलहरुको कुरा हेर्छौं यहाँनिर क्वेशनले हामीलाई क्रेडिटर्स दिइराको छ क्रेडिटर्स कति दियो 50,000 अब लायबिलिटीज पनि इन्क्रिज हुँदा यसलाई चाहिँ के गर्छौं प्लस गर्छौं त्यही भएर यहाँनिर इन्क्रिज इन क्रेडिटर्स भनेर लेख्छौं क्रेडिटर लायबिलिटीज हो इन्क्रिज हुँदा के गर्ने प्लस गर्ने भन्छ क्रेडिटर कति छ 50,000 अब यो टोटल गर्दा फेरि हाम्रो आउँछ 1,65,000 यो के को कुरा आयो क्रेडिटर्स को कुरा आयो हैन अब सी नम्बरको पोइन्टमा हुन्छ हाम्रो क्याश पेड टु इम्प्लोइज अब इम्प्लोइलाई दिने स्यालेरीहरुको कुरा एन्ड अदर एक्सपेन्सेस अफिस सेलिङ डिस्ट्रिब्युसनहरु एडमिनिस्ट्रेटिभहरु एक्सपेन्सेसहरु सबै यो टपिक भित्र लेख्छौं हामी क्याश पेड टु इम्प्लोइज एन्ड अदर के छ हामीसँग टपिक एक्सपेन्सेस अब यहाँनिर एक्सपेन्सेसहरुको कुरा गर्दा हामीसँग सुरुमा त्यहाँनिर के छ स्यालेरी स्यालेरी के छ तिर्नु पर्छ हामीले कम्पनीले त्यही भएर यसलाई के गर्छौं माइनस एक्सपेन्सेस हो नि त एक्सपेन्सेस गर्दा पैसा जान्छ त्यही भएर यसलाई केमा लेख्यौं माइनसमा त्यो पछि छ रेन्ट रेन्ट कति दिएछ क्वेशनले 70,000 त्यहाँनिर प्रिपेड छ भन्छ प्रिपेड हामीले जहिले पनि के गर्छौं लेस गर्छौं त्यही भएर 70,000 मा लेस 10,000 गर्दा यो कति भयो रेन्ट चाहिँ 60,000 यसरी लेख्यौं अब रेन्ट चाहिँ हाम्रो ट्रायल ब्यालेन्स भित्रै थियो त्यही भएर यसलाई के पनि गर्नु परेन अब मेन कुरा आयो प्रिपेड रेन्टको प्रिपेड रेन्ट त कहाँ भित्र थियो एडिशनल इन्फर्मेसनमा थियो भन्छ यो दुईचोटी रेकर्ड गर्नु पर्यो हामीले के भनेछौं एसेट्स जति इन्क्रिज भन्दै माइनस गर्नुपर्छ भनेछौं भन्छ प्रिपेड रेन्टलाई पनि अब के गर्छौं माइनस गर्छौं फेरि एकचोटी प्रिपेड रेन्ट लेख्छौं र माइनस कति गर्दिन्छौं 10,000 गर्छौं अब रेन्ट पछि हाम्रो अरु एक्सपेन्सेस छ कि छैन हेरौं अरु के पनि छैन जस्तै इन्ट्रेस्ट को छुट्टै टपिक हुन्छ डेप्रिसिएसन क्याश फ्लोमा आउँदैन भन्छ अब यति टोटल गर्दा हाम्रो 120 माइनसमा छ -60 र -30 गर्दा 1 लाख कति आयो 90,000 यो क्याश पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस अब डी नम्बरमा हाम्रो टपिक को कुरा गर्दा के आउँछ इन्ट्रेस्ट एक्सपेन्सेस को अब इन्ट्रेस्ट एक्सपेन्सेस को कुरामा हामीलाई क्वेशनले के दिएको छ इन्ट्रेस्ट अन बैंक लोन हैन बैंक लोन को इन्ट्रेस्ट दियो इन्ट्रेस्ट अन बैंक लोन भनेर क्वेशनले हामीलाई ट्रायल ब्यालेन्स भित्र 8,000 दिएको थियो र एडिशनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन बैंक लोन भनेर कति दिएको छ 4,000 आउटस्ट्यान्डिङ भन्न साथ जोड्छौं 4,000 भन्छ यो माइनस कति आयो 12,000 8,000 र 4,000 एड गर्दा कति आयो 12,000 आयो अब एडिशनल इन्फर्मेसन भने कि दुईचोटी रेकर्ड गर्नु पर्यो
आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो लायबिलिटिज हो र लायबिलिटिजलाई जहिले पनि के गर्छौं प्लस गर्छौं अब यहाँनिर के पनि लेख्छौं फेरि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट कति रुपैयाँ दियो क्वेशनले आउटस्ट्यान्डिङ 4000 अब यसलाई चाहिँ के गर्यौं फेरि एड गर्यौं -12000 मा +4000 गर्दा यो माइनस कति आउँछ 8000 यो भयो इन्ट्रेस्टको कुरा अब क्वेशनले ट्याक्स दिएको भए ट्याक्स एक्सपेन्सेस भनेर फेरि ई नम्बरमा लेख्नु पर्थ्यो अब ट्याक्सको कुरा हामीलाई गरेन अब ट्याक्सको कुरा नभइसकेपछि अब हाम्रो नेक्स्ट टपिक ई नम्बरमा हामी के लेख्छौं अदर इन्कम अब इन्कमहरु छ कि छैन त्यो लेख्छौं क्वेशनले हामीलाई कमिसन रिसिभ भनेर दिएको छ रिसिभ भनेको के हो इन्कम पैसा आयो त्यही भएर यसलाई चाहिँ के गर्छौं प्लसमा लेख्छौं कमिसन received कति दियो हामीलाई 10000 यो चाहिँ केमा लेख्छौं प्लसमा लेख्छौं यही एउटा मात्र छ भनेपछि अब टोटल गर्दा फेरि 6,03,000 आछ ए को बी को -165,000 लेस गर्ने सी को पनि माइनस छ 1,90,000 -8,000 र ई नम्बरमा +10,000 छ भनेपछि यति टोटल गर्दा बल्ल ए नम्बरको आन्सर नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आयो हैन यति टोटल गर्दा हाम्रो नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज कति आउँछ 2,50,000 यो चाहिँ के आयो हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ डे टु डे अपरेसनमा एज करेन्ट एसेट्स करेन्ट लायबिलिटीज इन्कम र के को रेकर्ड गर्यौं एक्सपेन्सेसको अब बी नम्बरमा हाम्रो हुन्छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज अब इन्भेस्ट गर्ने भन्न साथ जहिले पनि केमा हुन्छ फिक्स्ड एसेट्सहरुमा चाहिँ हामी के गर्छौं इन्भेस्ट गर्छौं भनेपछि यहाँनिर इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्सहरु हेर्नु पर्यो अब इन्भेस्टमेन्ट छैन अघि ब्यालेन्स सिट बनाउँदा नै हेरिसक्यौं हामीले र अब फिक्स्ड एसेट्स भनेको हामीसँग एउटा के मात्र छ प्लान्ट एन्ड मेसिनरी अब यहाँनिर डेप्रिसिएसन रेकर्ड हुँदैन किनभने हामीले बनाइराछौं क्याश फ्लो स्टेटमेन्ट क्याश होइन डेप्रिसिएसन चाहिँ के हो नन क्याश एक्सपेन्सेस हो त्यही भएर क्याश फ्लो स्टेटमेन्टमा हामी डेप्रिसिएसन रेकर्ड गर्दैनौं त्यही भएर अब यहाँनिर के लेख्छौं हामीले पर्चेज अफ हैन पर्चेज अफ कम्पनीले के गर्यो प्लान्ट एन्ड इक्विपमेन्ट अथवा इन्क्रिज इन प्लान्ट एन्ड इक्विपमेन्ट कतिले इन्क्रिज भएको छ 2 लाख र हाम्रो रुल के छ एसेट्स लाई के गर्नु छ माइनस गर्नु छ त्यही भएर यसलाई के लेख्ने -2 लाख अरु कुनै पनि फिक्स्ड एसेट्स र इन्भेस्टमेन्ट नभएको भएर यो नै हाम्रो लागि टोटल नेट CFIA माइनस कति छ यो 2 लाख हैन अब यसलाई यतापट्टि लेखौं माइनस कति आयो 2 लाख नेट CFIA चाहिँ कति आयो हाम्रो टोटल -2 लाख अब यो भयो इन्भेस्टिङ अब सी नम्बरमा हामीलाई क्वेशनले दिएको छ के निकाल्नु पर्ने हुन्छ हामीले क्याश फ्लो स्टेटमेन्टमा क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज अब फाइनान्सिङ एक्टिभिटीज भनेको सोर्सेस अफ फन्ड कहाँबाट पैसा लियो क्यापिटल हो कि लोन हो कि लोन पनि कुन लोनको मात्र कुरा गर्छौं हामी यहाँनिर लङ टर्म डेब्टको अनि यहाँनिर जहिले पनि क्यापिटल र लङ टर्म डेब्ट र शेयर होल्डर इक्विटीमा जे जान्छ त्यो चाहिँ केमा गयो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीजमा अब यहाँनिर क्यापिटल दिएको छ अब इन क्यापिटललाई हामीले के लेख्छौं इस्यु अफ क्यापिटल चाहिँ कतिको इस्यु गरेछ हाम्रो कम्पनीले 4 लाख अब लायबिलिटीजको केसमा के गर्ने भनेको छौं हामीले एड गर्ने भनेको छौं त्यही भएर क्यापिटललाई एड गर्यौं अर्को हामीसँग छ 12% बैंक लोन भन्छ इन्क्रिज इन 12% बैंक लोन 12% बैंक लोन हामीलाई क्वेशनले कति दियो 1 लाख दिएको छ अब यो पछि यदि डिभिडेन्ड पेड भएको भए यही जान्थ्यो माइनस भन्दै अब क्वेशनले डिभिडेन्ड पेड दिएन त्यही भएर यसलाई टोटल गरौँ 4 लाख र 1 लाख जोड्दा सी नम्बरको हाम्रो के आउँछ नेट CFFA 4 लाख र 1 लाख जोड्दा कति लाख आयो 5 लाख यसरी लेख्छौं हैन अब ए भयो बी भयो र सी टपिक पनि भयो अब लास्टमा हामी यो पछि लास्ट लाइन हाम्रो के हुन्छ यसमा लास्ट लाइन चाहिँ अब हाम्रो नेट चेन्जेस इन के निकाल्छौं क्याश फ्लो अब नेट चेन्जेस इन क्याश फ्लो निकाल्दा नेट चेन्जेस इन क्याश फ्लो भनेर निकाल्ने ए प्लस बी प्लस के गर्छौं हामी सी ए को टोटल हाम्रो 2,50,000 छ बी को टोटल -2 लाख छ र सी को टोटल कति छ 5 लाख छ
भने यो सबै टोटल गर्दा 250 मा -2 लाख घटाउनु पर्यो प्लस 5 लाख गर्दा फेरि यो हाम्रो टोटल कति आयो 5,50,000 यो के भयो नेट चेन्जेस इन क्याश फ्लो। अब आन्सर मिले कि मिलेन भनेर चेक गरौँ। नेट चेन्जेस जहिले पनि केसँग टोटल हुनुपर्छ क्याश एन्ड क्याश इक्विभ्यालेन्टसँग टोटल हुनुपर्छ भनेको त्यहाँनिर हामीलाई क्याश दिएको छ क्वेसनले 3 लाख दियो फर्स्टमै र बैंक दियो क्वेसनले कति 2,50,000 क्याश र बैंक जोड्दा हाम्रो कति छ टोटल 5,50,000 र हाम्रो नेट चेन्जेस पनि कति आयो 5,50,000 यो टोटल र यतापट्टि क्याश एन्ड बैंकको टोटल चाहिँ के हुनु पर्यो इक्वल आउनु पर्यो। यति भयो भने चाहिँ हाम्रो के छ गरेको क्याल्कुलेसन चाहिँ राइट छ भनेर बुझ्छौँ। आजको क्लास यति नै। अरु भिडियोहरुको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं। धन्यवाद।